Hello everyone, welcome to our new video. आजको यो क्लासमा हामीले क्लास 10 कम्पलसरी म्याथमेटिक्स सर्कल जियोमेट्री को अनसिन थ्योरम को पार्ट लिएर आएका छौं। जहाँ चाहिँ आज हामी यो अनसिन थ्योरमहरुलाई एकदमै बेसिकबाट सल्भ गर्ने छौं र आजको पार्टमा हामीले 2-3 वटा एटलिस्ट हामीले 3 वटा अनसिन थ्योरमहरुलाई चाहिँ एज एन बेस हामीले आजसम्म जति पनि कन्सेप्टहरु सिकेका छौं सर्कल सम्बन्धी तिनीहरुलाई युज गरेर युटिलाइज गरेर चाहिँ हामीले अनसिन थ्योरमहरुलाई सल्भ गर्ने छौं है त। सो ढिला नगरिकन आजको यो क्लास हामी स्टार्ट गरि नै हालौं। सो यहाँनेर फर्स्ट थ्योरम चाहिँ मैले कुन लिए त भन्दा यहाँनेर इन द गिवन फिगर यो एउटा फिगर छ रे यसमा चाहिँ हामीलाई के दिएको छ त भन्दा BC र DE इक्वल छ भनेर भनेको छ। BC = DE इक्वल छ। अनि यहाँनेर अर्को के पनि भनेको छ त भन्दा आर्क AB को माथि यो जुन कर्व छ त्यो भनेको यो आर्क AB हो। यहाँदेखि यहाँसम्मको जुन सर्कमफेरेन्सको लेन्थ यसलाई हामीले आर्क भन्छौं। यो AB आर्क चाहिँ अनि FE आर्कसँग इक्वल छ भनेको यो आर्क र यो आर्क के रहेछ इक्वल रहेछ। र त्यसो हो भने हामीलाई चाहिँ के गर्नु भनेको छ त भन्दा देन प्रुभ दैट एंगल ACB = एंगल FDE। यो सर्कलमा चाहिँ हामीले गर्नुपर्ने के रहेछ त भन्दा यो एंगल र यो एंगललाई इक्वल देखाउनु पर्ने रहेछ है। यो यसलाई अलिकति हामी डीप इनसाइड यसको जाउँ, अलिकति धेरै बुझौँ है यो कुरालाई। त्यो बुझ्नको लागि चाहिँ म एउटा अर्को सर्कल बनाउँछु। सेम सर्कल मैले यहाँनिर ड्रा गर्ने ट्राई गरे। अब जस्तो यहाँनिर चाहिँ के छ त भन्दा BE छ, एकदमै क्लियर हुने है यसमा चाहिँ। अर्को चाहिँ यहाँनिर के छ त भन्दा यस्तै कन्सेप्टहरु अब जति सक्यो धेरै कन्सेप्टहरु हामीले युज गर्नुपर्ने छ यसमा है। अब यसमा AF छ है, अनि त्यसपछि यहाँनिर C छ, यहाँनिर D छ। दिएको के छ त भन्दा यो र यो इक्वल छ, दैट मीन्स B र C इक्वल छ है लेन्थ, अनि त्यसपछि D र E इक्वल छ। अनि त्यसपछि अर्को कुरा के दिएको छ त हामीलाई भन्दा AB आर्क इक्वल केसँग छ FE आर्कसँग इक्वल छ। अब दिएको त यति हो यहाँ है, दिएको यति छ। अब हामीले प्रुभ गर्नुपर्ने के छ त यो एंगल र यो एंगल इक्वल छ भनेर प्रुभ गर्नुपर्ने छ। दैट मीन्स एंगल ACB र अनि एंगल FDE यो दुईवटा एंगल्सहरु चाहिँ इक्वल छ भनेर प्रुभ गर्नुपर्ने छ। त्यसको लागि अहिले डाइरेक्ट रिलेसन केही पनि छैन, डाइरेक्ट रिलेसन केही पनि छैन। र यसमा यो एंगल्सहरु प्रुभ गर्नको लागि एटलिस्ट हामीले दुईवटा यहाँनेर ट्रायंगल्सहरु बनाएर अरु प्रपर्टिजहरु खासै त्यस्तो म देख्दिन केही भने प्रुभ गर्नको लागि। तर यहाँनेर हामीले दुईवटा ट्रायंगल बनाएर ट्रायंगलको कंग्रुएन्सीको केस, दुईवटा ट्रायंगल्सको कंग्रुएन्सीको केसलाई हामीले युटिलाइज गर्ने। र अर्को एउटा कुरा के यसमा जान्नु पर्ने छ भने इक्वल आर्कमा बनेका जुन एंगल्सहरु छन्, एंगल एट द सर्कमफेरेन्स, तिनीहरु पनि इक्वल हुन्छ है भन्ने कुरा हामीले त्यो दुईवटा कुरालाई जोड्यौ भने यो सजिलै प्रुभ हुन्छ। अब यहाँ ट्रायंगल चाहिँ कहाँनेर छ भन्ने कुरा होला। फेरि त्यो ट्रायंगल हामीले यहाँनेर कन्स्ट्रक्सन गर्न सक्छौं भनेको A र B जुन छ AB आर्क इक्वल छ है, यो मेक स्योर गर्ने AB आर्क इक्वल छ। त्यो इक्वल आर्कमा AB आर्क मैले यहाँ फेरि AB आर्क इक्वल मात्रै भने AB आर्क चाहिँ EF आर्कसँग इक्वल छ है। त्यो कुरा एकदमै अहिले मार्क गरौँ। अब यो दुईटै आर्कमा चाहिँ मैले यसरी दुईवटा लाइन यसरी ड्रा गरे, कन्स्ट्रक्ट गरे। सो दुईवटा लाइन कन्स्ट्रक्ट गर्दै गर्दाखेरि AB र चाहिँ हाम्रो FE ले चाहिँ एउटा के पनि रिप्रेजेन्ट गर्छ त भन्दा कर्डको पनि रिप्रेजेन्टेसन गर्छ। अब यो दुईवटा कर्ड इक्वल हुने कि नहुने त भन्दा अभियसली यो इक्वल आर्कमा बनेका कर्डहरु जहिले पनि इक्वल हुन्छन्। एउटा सर्कल छ है। अब यहाँनेर यो आर्क AB आर्क इक्वल छ, यतातिर सरी AB आर्क र CD आर्क इक्वल छ भने यसरी बनेका यी कर्डहरु इक्वल हुन्छन् भनेपछि AB र FE पनि इक्वल भयो कर्डको केसमा, किनभने AB आर्क र FE आर्क इक्वल छ। अब यहाँ हेरौँ है त ट्रायंगल पनि बन्यो। के ट्रायंगल बन्यो त भन्दा अलिकति यो कन्फ्युजन होला, अहिले सल्भ गर्दाखेरि ट्याक्कै मिलिहाल्छ। ट्रायंगल ABC र ट्रायंगल FDE दुईवटा ट्रायंगल छ। दुईवटा ट्रायंगलमा अब यो एंगल र यो एंगल यो दुईवटा ट्रायंगललाई कंग्रुएन्ट छ भनेर हामीले देखायौं भने यो त दुईवटा ट्रायंगललाई चाहिँ हामीले कंग्रुएन्ट छ भनेर देखायौं भने चाहिँ यहाँ के भन्न सकिन्छ त भन्दा यो एंगल र यो एंगल चाहिँ करस्पोन्डिङ एंगल भए उनीहरु चाहिँ इक्वल हुन्छ भनेर भन्न सकिन्छ। यो कंग्रुएन्सीको केस चाहिँ अब यहाँ हेरौँ है, हामीलाई के थाहा छ यो साइड इक्वल छ, अनि यो साइड र सरी यो यसमा तीनटा लाइन तान्दियो नि त, यो साइड र यो साइड भनेको यो त कर्ड थियो, त्यो कर्ड पनि एउटा ट्रायंगलको साइड हो, यो साइड र यो साइड इक्वल छ। अब यहाँनेर मैले बीचमा यो एंगल र यो एंगल इक्वल छ भनेर भने त यो दुईवटा ट्रायंगल चाहिँ
कुन एक्जियमले भन्दा साइड एंगल साइड एक्जियमले के हुन्छ त भन्दा कङ्ग्रुएन्ट हुन्छ। कङ्ग्रुएन्ट भइसकेपछि यो एंगल र यो एंगल त करस्पोन्डिङ, अब यसको करस्पोन्डिङ यो अनि यसको करस्पोन्डिङ साइड योसँग यो इक्वल, यो एंगलसँग यो इक्वल, यो दुईवटा एंगल इक्वल हुन्छ भनेर पनि प्रुभ गर्न सकिने भयो। तर हामीले यो दुईवटा एंगल प्रुभ गर्नु भनेको छ भने अभियसली सिधै कङ्ग्रुएन्ट भइसकेपछि त यो दुईवटा एंगल जुन छ सिधै यो चाहिँ इक्वल हुने नै भयो। किन करस्पोन्डिङ एंगल शब्द के त भन्दा करस्पोन्डिङ एंगल शब्द कङ्ग्रुएन्ट ट्रायंगल्स भनेर हामीले सिधै भन्न सक्छौँ। तर यो एंगल र यो एंगल चाहिँ कसरी इक्वल देखाउने त भन्ने कुरा अब मेजर भयो। अब त्यसमा पनि यो एंगल कुन कुन साइडले बनाएको छ हेरौँ त, यो एउटा साइड अनि यो एउटा साइड हो, ठिक छ। अब यो कस्तो भयो भने म यहाँनिर अलि अझै अर्को फिगर बनाउँछु। एउटा साइड यस्तो छ अनि एउटा साइड चाहिँ यहाँ छ है, यहाँनिर एंगल बनाएको छ, सर्कमफेरेन्समा बनाएको छ एंगल। यो पुरै एउटा आर्क भयो कि भएन, हो कि होइन? यो आर्क कुन आर्कमा बनिएको छ त, यो एएफई आर्कमा बनिएको छ। यो पुरै आर्क के रहेछ त, एएफ यसरी ई छ, एएफई आर्कमा बनेको रहेछ है। यो अलिकति म बुझाउनलाई गरिरहेको छु, एएफई आर्कमा बनेको रहेछ यो एंगल चाहिँ। अनि यो एंगल चाहिँ कसरी बनिएको छ त भन्दा यो एंगल यसरी यताबाट बनिएको छ, हेरौँ है, यो एंगल यताबाट बनिएको छ। यो अब यो चाहिँ यो आर्क कुनमा बनिएको छ त भन्दा एफएबी आर्कमा बनेको छ। कुन आर्कमा बनिएको छ? एफएबी आर्कमा बनिएको छ, ठिक छ। यो दुईवटा एंगल्सहरू कुन कुन आर्कमा बनेको रहेछ? एएफई आर्कमा यो एंगल अनि त्यसपछि यो एंगल चाहिँ एफएबी आर्कमा बनेको रहेछ। यदि यो दुईवटा आर्कहरू चाहिँ इक्वल भयो भने, दुईवटा आर्क इक्वल भयो भने यो दुईवटा एंगल पनि इक्वल हुन्छ। किन भन्दा सेम अथवा इक्वल आर्कमा है, इक्वल आर्कमा यो स्ट्यान्ड भएको र यो स्ट्यान्ड भएको इक्वल आर्कमा बनेका सर्कमफेरेन्समा बनेका एंगल हुन्। इक्वल आर्कमा उभिएर चाहिँ सर्कमफेरेन्समा एंगल बनाउँछ भने त्यो एंगल्सहरू के हुन्छ? इक्वल हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यही भएर चाहिँ अहिले हामीले चाहिँ यो आर्कहरूलाई इक्वल बनाउन सकिन्छ कि सकिँदैन भन्ने कुरा भयो। जस्तो हामीलाई के दिइसकेको छ त भन्दा अलरेडी एबी आर्क र एफई आर्क त इक्वल छ भनेर भन्छ। अब त्यसमा मैले अब यहाँ एएफ पनि आयो क्या, दुईटैमा एफए अथवा एएफ पार्ट आयो, यो पार्ट आएको छ, यो र यो त हामीलाई थाहा छँदैछ। यो पार्ट आएको छ भने दुईटैमा हामीले एएफ जोडिदिने हो भने, दुईटै फेरि पनि इक्वल हुन्छ। यो अलरेडी इक्वल थियो, इक्वल पार्टमा यो इक्वल ऊ चाहिँ हामीले जोडिदिने हो भने, आर्क चाहिँ जोडिदिने हो भने फेरि पनि इक्वल हुन्छ। र यो चाहिँ अब के भयो त भन्दा एबी अनि त्यसपछि प्लस एएफ भनेको बीएएफ अथवा एफएबी आर्क भन्यो, यो भनेको एफएबी आर्क भन्यो, ठिक छ। अनि यता चाहिँ अब यो के भन्यो त भन्दा एफई प्लस एएफ भनेको चाहिँ हामीलाई चाहिएको एएफई आर्क भन्यो। यो चाहिँ के भन्यो? एएफई आर्क भन्यो भनेपछि यो दुईवटा आर्क पनि के देखाउन मिल्दो रहेछ? इक्वल देखाउन मिल्दो रहेछ। दुईवटा आर्क इक्वल देखाइसकेपछि सिम्पली यो एंगल र यो एंगल पनि, अथवा यहाँ हामीले कन्स्ट्रक्ट गरेपछि पनि देखाउँछ यो एंगल र यो एंगल पनि इक्वल हुन्छ। किनभने जुन यो आर्कमा बनेको यो एंगल र अनि त्यसपछि यो आर्कमा बनेको यो एंगल चाहिँ सेम आर्कमा बनेको जस्तो हुन्छ र त्यो सेम आर्कमा बनेका यी सर्कमफेरेन्समा बनेका एंगलहरू इक्वल हुन्छन् भनेपछि अब यो ट्रायंगल र यो ट्रायंगल के भइहाल्यो? कङ्ग्रुएन्ट भइ नै हाल्यो। कङ्ग्रुएन्ट भएपछि हामीले अब केही पनि समस्या हुँदैन र यो हामीले इक्वल छ भनेर भन्छौँ र त्यही नै हाम्रो टार्गेट हो है। अलिकति बढी कुरा गरियो तर हामीले अलिकति डिप इनसाइड यसको जानुपर्छ है त। यही कुराहरू लेख्ने हो, अब धेरै कुरा केही लेख्ने होइन। आर्कलाई पहिला जोड्छौँ अनि आर्कलाई जोडिसकेपछि अब यो र यो इक्वल छ, कन्स्ट्रक्ट गरिसकेपछि यो र यो आफै इक्वल हुन्छ र त्यसपछि यो र यो त दिएकै छ। त्यसपछि सिम्पली यो ट्रायंगल र यो ट्रायंगल कङ्ग्रुएन्ट भएपछि यो एंगल इज इक्वल टु यो एंगल, त्यसमा समस्या हुँदैन है। सो हामी अब डाइरेक्ट सोलुसनमा जान्छौँ है। अब चाहिँ हामी यसलाई प्रुभ गरौँ है त। सोलुसन गिभन के छ पहिला गिभन कुरा लेखौँ है। गिभन के छ त भन्दा BC इज इक्वल टु DE एन्ड AB आर्क इज इक्वल टु FE आर्क है। दुईवटा आर्कहरू यसरी इक्वल छ। अनि टु प्रुभ गर्नुपर्ने के छ त भन्दा एंगल ACB इज इक्वल टु एंगल FDE। अब हामीले के थाहा पाउने त भन्दा यसमा कन्स्ट्रक्सन पनि गर्नुपर्दो रहेछ है। कन्स्ट्रक्सन के त भन्दा जोइन AB एन्ड अनि त्यसपछि FE दुईटालाई जोइन गरिदिने है। सो यसलाई पहिला हामी अब जोइन गरौँ। सिम्पली यसलाई जोइन गरौँ अनि त्यसपछि यसलाई पनि हामीले जोइन गऱ्यौँ है। सो सिम्पली अब हामीले प्रुफ लेखौँ। अब त एकैछिनमा सकिन्छ यो है, त्यस्तो गाह्रो केही पनि छैन। स्टेटमेन्ट्स
अनि त्यसपछि रिजन्स अनि स्टेटमेन्ट्स र रिजन लेखिसकेपछि अब हाम्रो के हुन्छ त भन्दा 1 नम्बरमा चाहिँ पहिला चाहिँ हामीले यो एबी आर्क र एफई आर्क इक्वल छ त्यसमा चाहिँ यो एएफ आर्क जोडिन्छ र त्यो के बन्छ त भन्दा बीएएफ आर्क बन्छ विच विल बी इज इक्वल टु इएफए आर्क भनेपछि यो इक्वल आर्क एबी र एफई आर्कमा चाहिँ एएफ जोड्दाखेरि बीएएफ बन्यो अनि इएफए बन्यो। त्यो हुँदाखेरि के हुन्छ त भन्दा यो यहाँदेखि यहाँसम्मको आर्क र यहाँदेखि यहाँसम्मको आर्क इक्वल हुँदै गर्दाखेरि यो एङ्गल यहाँ हेर्नु त यो लाइन र यो लाइनले बनाउने यो एङ्गल र अनि त्यसपछि यो लाइन र यो लाइनले बनाउने यो एङ्गल्सहरू चाहिँ इक्वल हुन आउँछ किनभने दुईटै चाहिँ इक्वल आर्क यो र यो आर्कमा बनेका छन् सर्कमफेरेन्समा बनेका एङ्गल्सहरू हुन्। यहाँ चाहिँ गरेको के भन्दा फेरि एडिङ आर्क एएफ इन बोथ साइड्स त्यो पनि कसको त भन्दा जुन चाहिँ इक्वल थियो तिनीहरूकोमा आर्क एबी इज इक्वल टु एफई आर्क यसमा चाहिँ दुईटै साइडमा चाहिँ हामीले इक्वल आर्क अथवा एएफ आर्कलाई चाहिँ एड गरेको। अब त्यसपछि के गर्ने त भन्दा इन ट्रायङ्गल 2 नम्बर इन ट्रायङ्गल अनि एबिसी अब अनि त्यसपछि एन्ड ट्रायङ्गल एफडिई। सो यसमा त के लेख्नु परेन अब यसमा चाहिँ यो कङ्ग्रुएन्सी देखाउने कि अब आई नम्बरमा चाहिँ बिसी इज इक्वल टु डिई भयो यो चाहिँ साइडहरू है साइडहरू यो चाहिँ के गरेको छ गिभन छ यो चाहिँ हाम्रो के हो त भन्दा सिम्पली गिभन हो यो है। अनि त्यसपछि एङ्गलको कुरा देखाइदियो हामीले एङ्गल अब के इक्वल भयो त भन्दा सिम्पली एङ्गल एबिसी इज इक्वल टु अनि एङ्गल एफइडी कुन एङ्गल यो एङ्गल र यो एङ्गल इक्वल भयो होइन। त्यो किन भयो त भन्दा अब हामीलाई थाहा छँदैछ दुईवटै एङ्गल्सहरू चाहिँ सर्कमफेरेन्समा बनेको एङ्गल र दे आर स्ट्यान्डिङ अन द सेम आर्क इक्वल आर्क सेम आर्क भन्दा सेम आर्क होइन यसमा इक्वल आर्कमा इक्वल आर्क भनेको पनि अब सेम आर्क जस्तै हो है जस्तै चाहिँ सेम आर्क हो तर उही आर्कमा होइन इक्वल आर्कमा बनेका यी इक्वल आर्कमा उभिएर चाहिँ सर्कमफेरेन्समा बनेका एङ्गल्सहरू भयो त्यही भएर चाहिँ यो एङ्गल्सहरू इक्वल हुन्छ। कुन एङ्गलको कुरा गरेको यो एङ्गल र यो एङ्गल इक्वल भयो क्या त्यो कुरा हामी यहाँ लेखौँ। अब यो चाहिँ हाम्रो साइड यो साइड भयो यो एङ्गल भयो है साइड एङ्गल साइडले कङ्ग्रुएन्ट देखाउँछौँ हामी हो। यो चाहिँ के भयो त भन्दा एङ्गल एट द सर्कमफेरेन्स स्ट्यान्डिङ अन इक्वल आर्क है स्ट्यान्डिङ अन इक्वल आर्कमा बनेका यी एङ्गल्सहरू इक्वल भइहाल्ने। अनि त्यसपछि थर्ड नम्बरमा चाहिँ अब हाम्रो यो कर्ड र यो कर्ड पनि इक्वल हो त्यो हाम्रो ट्रायङ्गलको लागि चाहिँ साइड नै भयो द्याट मिन्स एबी इज इक्वल टु एफई यो चाहिँ हाम्रो के हो साइड एङ्गल साइड है। सो यसलाई अलिकति टाढा लेख्दा हुन्छ एङ्गल साइड एङ्गललाई त्यो खासै त्यहाँ नलेख्दा पनि केही फरक पर्दैन। यो किन इक्वल भयो यो चाहिँ एबी इज इक्वल टु एफई चाहिँ किन इक्वल भयो भन्ने कुरा मैले अघि पनि भनिसकेको छु। यो चाहिँ के त भन्दा इक्वल आर्कले चाहिँ इक्वल कर्डलाई कट गर्छ अथवा बनाउँछ इक्वल आर्कमा इक्वल कर्ड भन्छन् भनेको इक्वल आर्क कट्स अफ इक्वल कर्ड भनेर हामीले थाहा पाउनु पऱ्यो है। इक्वल कर्डहरू बनाउँछ इक्वल आर्कमा चाहिँ इक्वल आर्क छन् भने त्यस जति पनि कर्डहरू बन्छन् इक्वल आर्कलाई जोइन गर्ने अथवा जोइन गरेर बनाउने कर्ड्सहरू तिनीहरू इक्वल हुन्छन् भनेपछि अब चाहिँ यहाँनिर साइड एङ्गल साइड कुरा इक्वल भइसकेपछि यो ट्रायङ्गल र यो ट्रायङ्गलमा साइड एङ्गल साइड इक्वल भइसकेपछि यो ट्रायङ्गल र यो ट्रायङ्गल त के भयो त भन्दा सिम्पली कङ्ग्रुएन्ट भयो द्याट मिन्स ट्रायङ्गल अब एबिसी इज कङ्ग्रुएन्ट विथ ट्रायङ्गल एफडिई दुईटा ट्रायङ्गल कङ्ग्रुएन्ट भयो किन भयो त भन्दा सिम्पली साइड एङ्गल साइड एक्जियमले चाहिँ यो दुईवटा ट्रायङ्गल चाहिँ के भयो कङ्ग्रुएन्ट भयो। कङ्ग्रुएन्ट दुईवटा ट्रायङ्गल यो ट्रायङ्गल र यो ट्रायङ्गल कङ्ग्रुएन्ट हुनु भनेको दुईवटा ट्रायङ्गल उस्तै उत्रै यो जस्तो छ त्यस्तै यो जत्रो छ त्यत्रै भएको अनि त्यति बेला चाहिँ अब यो साइड र यो साइड करस्पोन्डिङ साइड हो यो एङ्गल र यो एङ्गल करस्पोन्डिङ एङ्गल हो यो एङ्गल र यो एङ्गल करस्पोन्डिङ एङ्गल थियो ती यो र यो इक्वल देखाइसक्यौँ यो र यो इक्वल देखाइसक्यौँ यो र यो इक्वल देखाइसक्यौँ हामीलाई देखाउनु पर्ने त यो र यो मात्रै हो यो र यो अब अटोमेटिकल्ली आफै के हुन्छ इक्वल हुन्छ द्याट मिन्स एङ्गल अब यहाँ हेरौँ यो माथिबाट हेरौँ एसिबी इज इक्वल टु एङ्गल एफडिई। अब यसको रिजन के हुन्छ त भन्दा सिम्पली
करस्पोन्डिङ एङ्गल्स हुन्छ करस्पोन्डिङ एङ्गल उही एङ्गल भनेको यो चाहिँ दुईटै उत्तरी ट्रायङ्गलका उही एङ्गलहरू भनेको है करस्पोन्डिङ एङ्गल्स अफ के त भन्दा कङ्ग्रुएन्ट ट्रायङ्गल्स कङ्ग्रुएन्ट ट्रायङ्गल सो करस्पोन्डिङ एङ्गल्स अफ कङ्ग्रुएन्ट ट्रायङ्गल भएको हुनाले चाहिँ यो एङ्गल र यो एङ्गल इक्वल भयो जुन हामीले प्रुभ गर्नु पर्थ्यो सिम्पली लास्टमा के लेखिदिनु त भन्दा प्रुभड लेखिदिने यसरी सजिलै हाम्रो प्रुभ भयो अलिकति हाम्रो डिप अन्डरस्ट्यान्डिङ यसमा बनाउनु पर्यो कन्स्ट्रक्सन गर्नुपर्ने रहेछ ट्रायङ्गलका कङ्ग्रुएन्सीका प्रपर्टिजहरू यसमा युटिलाइज गर्नुपर्ने रहेछ त्यसको लागि हामीले इक्वल आर्क बनायौँ र त्यसपछि अब त कसरी बनायौँ भन्ने कुरा पनि यहाँनिर लेखियो त्यसपछि यसमा कम्प्लिकेसन्सहरू केही पनि छैन है त अब हामी एउटा अर्को थ्योरम हेरौँ है अलिकति सजिलो छ योभन्दा कन्सेप्ट अब नयाँ बन्दै जाने हुन् यसमा हामीले सिक्दै अगाडि बढ्नु पर्यो है यो चाहिँ हाम्रो सेकेन्ड थ्योरम छ अनसिन थ्योरम यो प्रुभ गर्नको लागि यहाँ जे छ अहिले म यहाँ के भन्दिनँ यो प्रुभ गर्नुभन्दा अगाडि हामीले एउटा कुरा के थाहा पाउनुपर्छ भने जस्तो एउटा हाम्रो सर्कल छ र यहाँनिर एउटा आर्क एबी आर्कमा चाहिँ एबी आर्क भनेको यो आर्कमा चाहिँ एउटा इन्स्क्राइब एङ्गल हामीले बनायौँ इन्स्क्राइब एङ्गल बनायौँ कुन एङ्गल बनायो त भन्दा एङ्गल एसिबी बनायौँ यो इन्स्क्राइब एङ्गल जुन छ नि इन्स्क्राइब एङ्गल अर एङ्गल एट द सर्कमफेरेन्स जुन चाहिँ स्ट्यान्डिङ अन द आर्क एबीमा यसरी बनाएको छौँ भने यो इन्स्क्राइब एङ्गल इजिकल टु के हुन्छ भन्दा हाफ अफ द आर्क एबी हुन्छ है भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ अनि त्यसपछि यो अहिले एक्स्ट्रा कुरा हो यो चाहिँ थाहा नपाउँदा पनि केही अहिले यो क्वेसनमा त युटिलाइज हुँदैन तर सेन्ट्रल एङ्गल चाहिँ हाम्रो के हुन्छ त भन्दा एओबी एङ्गल चाहिँ यो चाहिँ केसँग इक्वल हुन्छ त भन्दा जुन आर्कमा बनेको छ त्यो आर्कसँग इक्वल हुन्छ तर जुन यो आर्कमा बनेको एबी आर्कमा बनेको यो जुन इन्स्क्राइब एङ्गल छ नि इन्स्क्राइब एङ्गल इजिकल टु हाफ अफ द्याट आर्क हुन्छ यो चाहिँ हाम्रो एउटा सर्कलको प्रपर्टी हो यो चाहिँ हामीलाई थाहा हुनुपर्छ बिफोर स्टार्टिङ दिस क्वेसन है त सो यसकै बेसिसमा यही कन्सेप्टको बेसिसमा हामीले यो क्वेसनलाई सल्भ गर्नुपर्ने छ यहाँनिर हामीले देखिरहेछौँ आर्कहरू छ अब अभियसली हामीले यो कन्सेप्टलाई यहाँनिर युटिलाइज गर्नुपर्छ अब क्वेसनले के भनेको छ भन्ने कुरा हेरौँ द कर्ड पिक्यू एन्ड आरएस मिट्स एट अ पोइन्ट टी वेन एक्सटेन्डेड भनेको यो पिक्यू र आरएस कर्डलाई एक्सटेन्ड गर्दाखेरि अझै लामो बनाउँदाखेरि पीदेखि क्यूसम्म भएको कर्ड र आरदेखि एससम्म भएको कर्डलाई चाहिँ एक्सटेन्ड गरियो भने टी भन्ने पोइन्टमा चाहिँ मिट गर्छ विच इज आउटसाइड अर द्याट पोइन्ट विच लाइज आउटसाइड द सर्कल है त त्यति बेला चाहिँ हामीले के प्रुभ गर्नुपर्ने रहेछ भने क्युटिएस एङ्गल चाहिँ हाफ अफ द पिआर आर्क माइनस क्युएस आर्क यो दुईवटा आर्क सब्ट्र्याक्ट गर्दाखेरि जति आउँछ त्यसको पनि हाफ चाहिँ यो एङ्गल हुन्छ भनेर हामीले प्रुभ गर्नुपर्ने छ मैले अघि के कन्सेप्ट भनिरहेको थिएँ भन्दा इन्स्क्राइब एङ्गलको केसबाट हामीले यो आर्क र यो आर्कलाई एक ठाउँमा लिएर आउन सक्छौँ अहिले त यहाँ इन्स्क्राइब एङ्गल कुनै पनि छैन इन्स्क्राइब एङ्गल बनाउनको लागि मैले अब सपोज यो दुईवटा क्युआरलाई जोइन गरिदिएँ भने अब हाम्रो धेरै कुराले हेल्प हुन्छ यो चाहिँ पिक्युआर एङ्गल पिक्युआर जुन चाहिँ पिआर केमा छ आर्कमा छ पिक्युआर एङ्गल इजिकल टु हाफ अफ द पिआर हुन्छ अनि यो चाहिँ यो जुन एङ्गल छ नि यो एङ्गल क्युआरएस एङ्गल चाहिँ हाफ अफ द आर्क क्युएस हुन्छ कुन अहिलेकै कन्सेप्टले जुन मैले अघि भनेको छु त्यही कन्सेप्टले अनि त्यसपछि अब हामीले यो एङ्गल इक्वल टु लिएर आउनुपर्ने हो भने चाहिँ यो एङ्गललाई हामीले यदि चुज गऱ्यौँ भने अब यो एङ्गल र यो एङ्गलबाट टाढा भाग्न पाइएन किनभने यही दुईवटा एङ्गल छ यो एङ्गल लिए पनि भयो तर यो एङ्गल लिँदाखेरि हामी कम्फर्टेबल हुँदैनौँ तर हामीलाई अब यो एङ्गल लिए पनि हामी कम्फर्टेबल हुँदैनौँ किन भन्दा यो एङ्गल इजिकल टु के भन्ने केही हुँदैन तर यो एङ्गल इजिकल टु के हुन्छ त भन्दा क्युआरटी ट्रायङ्गलको बाहिर बनेको एङ्गल हो यो एक्सटर्नल एङ्गल इजिकल टु यो प्लस यो हुन्छ है सम अफ द टु अपोजिट इन्टेरियर एङ्गल्स हुन्छ यो एउटा ट्रायङ्गल छ भने ट्रायङ्गलको एक्सटेरियर एङ्गल चाहिँ यसको अपोजिट एङ्गलसँग सपोज यो ए छ एक्स छ यो ए छ यो बी छ भने एक्स इजिकल टु ए प्लस बी हुन्छ द्याट मिन्स यो एङ्गल इजिकल टु यो प्लस यो हुन्छ जहाँबाट चाहिँ हामीले यो एङ्गल इजिकल टु यो माइनस यो भनेर यताउता गरेर सल्भ गर्न सकिने कुरा त्यहाँबाट आउँछ र अब हामी ढिला नगरिकन यसको सल्भ गर्नतिर लागौँ है त सो यो चाहिँ हामीले अहिले यहाँ देखाउने चाहिँ होइन यहाँ हामीले बुझ्ने कुरा हो सो सोल्युसन पहिला गिभन कुरा के छ त्यो लेखौँ है त गिभनमा के छ त भन्दा द कर्ड के त भन्दा पिक्यू एन्ड आरएस मिट्स
एट एन एक्सटर्नल पोइन्ट एक्सटर्नल पोइन्ट भनेको जुन चाहिँ सर्कलभन्दा बाहिर छ एक्सटर्नल पोइन्ट टीमा चाहिँ के हुन्छ मिट हुन्छ भन्ने कुरा हामीले यहाँनिर लेखिदिउँ टु प्रुभ है। यसलाई जसरी क्वेसन अनुसार लेख्दा पनि हुन्छ व्हेन एक्सटेन्डेड भनेर जस्ता छ त्यस्तै यहाँनिर लेख्दा पनि हुन्छ टु प्रुभ QTS इज इक्वल टु हाफ अफ द PR आर्क माइनस QS आर्क है। अनि त्यसपछि हाम्रो कन्स्ट्रक्सन गर्नुपर्ने रहेछ। कन्स्ट्रक्सन त्यो आर्कहरू लिएर आउनको लागि पनि कन्स्ट्रक्सन गर्नु जरुरी भयो। कन्स्ट्रक्सनमा के गर्ने त जोइन QR है, जोइन QR गर्ने। अनि त्यसपछि अब प्रुफमा जाउँ हामी। अनि त्यसपछि स्टेटमेन्ट्स, अब त सजिलो भइहाल्छ, स्टेटमेन्ट्स र रिजन है, स्टेटमेन्ट र रिजन। अनि त्यसपछि अब हामीले फटाफट यो दुईवटा एंगलको कुरालाई जोडौँ। त्यो भनेको के त भन्दा एंगल PQR इज इक्वल टु हाफ अफ द PR आर्क। यो PR आर्क पनि त हामीलाई चाहिएको छ नि त। यसको रिजन के त भन्दा इन्स्क्राइब एंगल हो। यो के हो? इन्स्क्राइब एंगल हो, एंगल एट सर्कमफेरेन्स हो कि हैन। अब यहाँ हामीले सिम्पली इन्स्क्राइब एंगल लेख्दियौँ। इन्स्क्राइब्ड एंगल इज हाफ अफ इच आर्क है। यो कुरा हामीले थाहा पाउनु पर्यो। सेन्ट्रल एंगलसँग चाहिँ इक्वल हुन्छ नि फेरि ऊ चाहिँ आर्क चाहिँ है। अनि त्यसपछि 2 नम्बरमा यो पनि त हो नि त एंगल QRS इज इक्वल टु हाफ अफ द आर्क QS। अनि यसको चाहिँ सेम एज 1 और स्टेटमेन्ट 1 है। यो रिजन चाहिँ सेम एज एबोभ लेख्दा पनि हुन्छ, केही फरक पर्दैन। र त्यसपछि अब 3 नम्बरमा के गर्दियौँ त भन्दा यो एंगलको हेल्पले हामीले स्टार्ट गरौँ। दैट मिन्स एंगल PQR इज इक्वल टु यहाँ हेरौँ है त, यो एंगल इज इक्वल टु अब यो ट्रायंगलमा है, यो ट्रायंगलमा हेर्ने यो एंगल इज इक्वल टु यो एंगल प्लस यो एंगल। दैट मिन्स एंगल QRS और QRT भन्दा पनि केही फरक परेन। QRS नभनौँ है, T नै भनौँ, QRT एंगल भनौँ न, अझै QRT एंगल भनिदिउँ न, समस्या भएन नि। अब यहाँ QRS लेखिया छ, यसमा QRS लेख्यो भने समस्या भएन, यहाँ T लेख्दा पनि समस्या चाहिँ भएन है। यहाँ हामीले अहिले QRS लेख्दिउँ, केही समस्या होला? हुँदैन होला है, हुँदैन होला हैन, हुँदैन नै। प्लस के हुन्छ त अर्को एंगल QTS, यहाँ QTS नै भनेको छ, QTS यो एंगल नै हामीले लियौँ, त्यसमा हामीलाई समस्या छैन। अब हामीलाई के को रिजल्ट चाहिएको छ? यसमा QTS को रिजल्ट चाहिएको छ। तर यो पहिला चाहिँ यो एंगल इज इक्वल टु यो प्लस यो अथवा यो एंगल इज इक्वल टु यो एंगल प्लस यो एंगल किन भयो त भन्दा एक्सटेरियर एंगल, अब एक्सटेरियर एंगल अफ अ ट्रायंगल is equal to sum of opposite interior angles of a triangle को के हुन्छ त भन्दा एंगल, त्यो ट्रायंगल को एक्सटर्नल एंगल चाहिँ दुईवटा भित्रको इंटेरियर एंगल को समसँग अपोजिट, त्यही पनि फेरि यहाँ सँगैको होइन, यसको पनि यो एंगल सँगैको होइन कि दुईवटा अपोजिट इंटेरियर एंगल को समसँग चाहिँ एक्सटेरियर एंगल इक्वल हुन्छ। यो एक्सटेरियर एंगल, यो दुईवटा चाहिँ के त भन्दा इंटेरियर अपोजिट एंगल्स। सो यसैबाट हामीलाई के चाहिएको त भन्दा सिम्पली यहाँबाट हामीलाई के चाहिएको QTS को भ्यालु चाहिएको भने एंगल QTS इज इक्वल टु के हुन्छ त भन्दा यो माइनस यो, किनभने यो चाहिँ यता आउँछ। दैट मिन्स मैले यता लेखिदिएको छु PQR माइनस QRS। यसलाई यता लेख्नु र यसलाई यता लेख्नु एउटै हो। QTS इज इक्वल टु उता हुन्थ्यो भने यो यता आउँथ्यो, माइनस हुन्थ्यो भनेको यहाँ डाइरेक्टली एक्सचेन्जको केस छ है। सो 4 नम्बर देयरफोर एंगल QTS इज इक्वल टु अब PQR को भ्यालु के छ? हाफ अफ द PR आर्क माइनस QRS को भ्यालु के छ? हाफ अफ द आर्क QS। देयरफोर अब एंगल QTS इज इक्वल टु 1/2 कमन आयो, PR आर्क माइनस QS आर्क। यो कहाँबाट आयो लेखेको त भन्दा हामीले अब यो चाहिँ हाम्रो फ्रम स्टेटमेन्ट 1, 2 र 3, फ्रम स्टेटमेन्ट्स 1
2 एन्ड 3 यो तीनटा स्टेटमेन्टबाट हामीले यसमा भ्याल्युजहरू रिप्लेस गरेको। यो चाहिँ हाम्रो यो पुरै स्टेटमेन्ट चाहिँ थर्ड स्टेटमेन्ट हो। यहाँ चाहिँ यसमा र यसमा चाहिँ हामीले फर्स्ट र सेकेन्डबाट भ्याल्युहरू ल्याएर राखेको। जुन कुरा हामीले प्रुभ गर्नुपर्ने थियो यहाँनिर हामीले प्रुभ गरि नै हाल्यो र लास्टमा हाम्रो के लेख्दिने त प्रुफ लेख्दिने। हेर्नु त कति सजिलै। जस एउटा हाम्रो कन्सेप्ट चाहिँ हुनु पर्यो है, जहाँ चाहिँ इन्स्क्राइब एङ्गल र यसको आर्कसँगको कुरा हामीले थाहा पाउनु पर्यो। त्यति थाहा पाइयो भने यो क्वेसन हामीले सल्भ गर्न सक्छौँ। र यस्तै क्वेसन्स अथवा यसमा नेमहरू चाहिँ जुन नेमिङ छ यो भर्टिसेसहरूमा अथवा इच एन्ड एभ्री पोइन्ट छ त्यसलाई चेन्ज गरेर चाहिँ सल्भ गर्न ट्राई गर्ने है। यति दुईवटा क्वेसन चाहिँ आजको लागि प्र्याक्टिस गर्ने। भोलिको दिनमा फेरि हामी पनि अरू नयाँ क्वेसन्सहरू लिएर आउने रहेछौँ। त्यतिन्जेलसम्मको लागि म बिदा माग्न चाहन्छु। हस्त बाई।